भजन सङ्ग्रह 56 परमेश्वरको भरोसाको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसले मेरो अति खेद गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्छन्। जुन बेला मलाई डर लाग्छ, म तपाईमा भरोसा राख्नेछु। परमेश्वरमा, जसका वचनको म प्रशंसा गर्दछु। परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसहरूले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरा कुराको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकिबस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईको क्रोधमा जाति जातिलाई ढालिदिनुहोस्। मेरो विलापको लेख राख्नुहोस्। मेरो आँसु तपाईको फिरिस्तामा राखिदिनुहोस्। के ती तपाईको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकार गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा, जसका वचनको म प्रशंसा गर्दछु। परमप्रभुमा, जसका वचनको म प्रशंसा गर्दछु। परमेश्वरमा भरोसा गर्दछु, म डराउने छुइनँ। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईसित मेरो भाकल छ। म तपाईमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा घोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, कि म परमेश्वरको सामुख जीवनको ज्योतिमा हिँडुँ। आमेन।